प्राय मान्छेहरूलाई चाहिँ करेलाको तरकारी करेलाको अचार मन नपर्ने हुन्छ। कतिले भनेको नि सुनेको छु करेला मन पर्दैन तितो हुन्छ भनेर होइन। मेरो तरिकाले बनाउनुहोस् करेला तपाईँहरू हात चाटी चाटी खानुहुनेछ। यस्तो पिरो अमिलो ट्वाक्क परेको अचार ल बनाउँ सुरु गरौँ है त। करेलालाई चाहिँ पहिला यसरी मसिनो गरी काट्ने अनि त्यसपछि एउटा भाँडामा पानी राख्ने, त्यो भाँडामा थोरै नुन अनि त्यसपछि त्यो करेला राखेर 10-15 मिनट जति लो फ्लेममा पाक्न छोडिदिने। अनि यसरी गोलभेडालाई आफूलाई कति चाहिन्छ त्यति गोलभेडालाई पोलेर अनि त्यसमा चाहिँ धनियाँ खुर्सानी नुन अनि त्यसपछि थोरै कागती राखेर यसलाई मजाले म्यास गर्ने। अनि गोलभेडालाई चाहिँ मसिनो हुने गरी सबै म्यास गरिसकेपछि चाहिँ अघि नै मैले चाहिँ करेलालाई पानी सबै निचोरेर राखेको थिएँ। अनि त्यही करेलालाई माथिबाट हालिदिने अनि एउटा प्यानमा तेल तताउने, त्यसमा चाहिँ बेसार खुर्सानी चाहिँ मैले राखेको भिडियो स्किप भएछ, खुर्सानी पनि राख्ने हरियो खुर्सानी। अनि त्यसपछि बेसार राखेर यसलाई मजाले झानिदिने। अनि त्यसपछि मजाले यसलाई चाहिँ यसरी हातैले मोल्ने होइन, हात चाहिँ मजाले धुने पहिला अनि मोल्ने। अनि हाम्रो अचार रेडी हुन्छ। अमिलो पिरो ट्वाक्क परेको, यो चाहिँ जति खाए पनि नपुग्ने हुन्छ है, मुखमै झुन्डिने टाइपको। हामीले चाहिँ 3जनाले यो अचार एकैचोटि खाएर सिद्धाएको थियौँ। हामीलाई चाहिँ एकदम मिठो लाग्यो। हजुरहरू